पल्लो जिल्ला सरकारी वकिलको कार्यालयले पठाएको फाइल सरकारका प्रवक्ता अर्थात् न्याय क्षेत्रका प्रवक्ता कानुनका प्रधानमन्त्रीका सल्लाहकार मानिन्छन् के अरे महान्यायाधिवक्तालाई उहाँकै बलजफ्तीमा फाइलै तानेर लिएर आएर लुकाएर राख्नु भएको छ। अघि नै पनि मान्य पार्वतले भन्नुभयो मुद्दा दर्ता मुद्दा चलाए बापत सरकारी वकिल कारवाहीमा परे मुद्दा चलाए बापत पुलिसको डिएसपीको सरुवा भयो र अहिले अपिल गर्न दिनु भएन महान्यायाधिवक्ता रमन श्रेष्ठले। त्यसकारण महान्यायाधिवक्ता रमन श्रेष्ठले चितवनमा मतपत्र च्यात्नका निम्ति प्रधानमन्त्रीको कार्यालयमा बसेर जे योजना बनाउनु भयो त्यस्तो मात्रै ठान्नुभयो उहाँले। यो त सिधा सिधी कुलबार तामाङ मारिएका छन् दिलबहादुर बुढा थोकी सख्त घाइते हुनुहुन्छ त्यसको न्याय राज्यले कहाँ दिने। अपिल गर्दै हिँडे उहाँको परिवारका मान्छेहरू उहाँहरूले पहिलोपल्ट न्याय पाइएन भनेर जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयमा कुलबहादुरको श्रीमती कुलबहादुरका छोराछोरी कुलबहादुरको बुवा घोरेले जिल्ला कार्यालयमा अपिल गर्नुभयो। अदालतबाट सरकारी वकिलले आफ्नो जिम्मेवारी पुरा गरेको छ हामी अहिले सुन्नमा आएको छ सरकारी वकिललाई त्यो जिल्ला अदालत सरकारी वकिलले जिल्ला अदालतबाट तपाईँको त्यो मुद्दालाई चित्त नबुझेर सरकारी वकिलले आफ्नो दायित्व पुरा गरे बापत आज सरकारी वकिल सर्दा गरिएको छ। आज महानिर्वक्ताको ठाडो आदेशमा उसलाई सर्वा गरिएको छ त्यहाँको जिल्लामा डिएसपीलाई सर्वा गरिएको छ त्यो हामीले अत्यन्तै त्यो न्युजमा आएको छ र अहिले जो उच्च अदालतमा आएको छ त्यहाँका नारायण प्रसाद पौडेल वकिललाई हामीले निरन्तर सम्पर्कमा छौँ उहाँलाई भने हामी यो हाम्रो दायित्व तपाईँ चिन्तै नगर्नुहोस् तपाईँ ढुक्क हुनुहोस् यो सरकारको काम हो मानिसजीहरूले हामीलाई सचेत गराउनु भयो त्यसको लागि धन्यवाद भन्नुभयो र अहिले आएर हामी नारायण प्रसाद पौडेल हुँदालाई हामी सोद्धाखेरि म बाध्यमै फाइल नै माथि हाकिमले झिकाएपछि हामी यो मुद्दा दर्ता गर्न सफल भएनौँ भन्नुभयो के भयो त फाइल कहिले आउँछ त अध्ययन गर्नको लागि लानुभएको छ अनि कहिले फिर्ता आउँछ हामीले धेरै कुरो र धेरै प्रश्न गऱ्यौँ फाइल फिर्ता भएन अब म बाध्य भएँ अब मुद्दा दर्ता गर्न सकिएन भनेर जब हामीले उच्च अदालतमा सरकारी वकिलले त्यो जवाब दिएपछि आज हामी बाध्य भएर हामी यो पत्रकार सम्मेलन र यो प्रेस विज्ञप्ति गर्न बाध्य भएका छौँ। माथिल्लो तहको सुनवाईको लागि सम्बन्धित सरकारी वकिलले प्रयास गर्दा महान्यायाधिवक्ता कार्यालयले रोकेको जानकारी प्राप्त भएको छ। उच्च अदालत पाटनमा त्यस सम्बन्धी 17 नम्बर निवेदन दर्ता गर्न खोज्दा महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठले फाइलले आफूसँग मगाई अल्झाइराखेको घटनाले हामी जनप्रतिनिधिलाई आश्चर्यचकित बनाएको छ। हत्या जस्तो गम्भीर फौजदारी मुद्दामा सरकारी वकिल स्वयंले अग्रसरता लिई मुद्दा अघि बढाउनु संविधान र कानुनी जिम्मेवारी हो महान्यायाधिवक्ताले उक्त जिम्मेवारीबाट वञ्चित भई कानुनी व्यवस्थालाई टुल्चिन मिल्दैन। महान्यायाधिवक्ताले आफ्नो आस्था निकट रहेका अभियुक्त भएकै कारणले पूर्वाग्रह राखी पीडितलाई न्याय पाउनबाट वञ्चित गर्ने मुद्दा नचलाउने वा ढिलाइ गर्ने काम गर्न खोजेका छन् र म्यादलाई बुझार्ने प्रयत्न गरेका छन्। यसरी सरकारी तहबाटै न्यायको स्वतन्त्र निरूपण हुन नदी न्यायको बाटो अवरुद्ध गर्ने काम भइरहेको छ। यो स्वतन्त्र न्यायपालिकाको अवधारणा विपरीत काम हो न्याय मार्ने गम्भीर षड्यन्त्र पनि हो।